नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुनः एकपटक प्रधानमन्त्री हुने इच्छा व्यक्त गर्नुभएको छ। उहाँले आफ्ना लागि आगामी निर्वाचनबाट देशको नेतृत्व गर्ने र यो नेतृत्व आफ्नो जीवनको अन्तिम र स्मरण योग्य हुने विश्वास व्यक्त गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका प्रचण्डले माओवादी सम्पर्क समन्वय प्रदेश समितिको कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो कुरा बताउनु भएको हो। उहाँले आफ्नो लास्ट इनिङ पछिसम्म सम्झने गरी देशलाई केही चिज दिने सपना बुनेको पनि बताउनुभयो। हामीले एकचोटि देशलाई यसरी विकास, यसरी सुशासन, यसरी समृद्धि भनेर देखाउनु छ। मलाई नै भन्नुहुन्छ भने त मेरो हुनसक्छ यो लास्ट इनिङ होस् र यो लास्ट इनिङ चाहिँ पछिसम्मको सन्ततिलाई सम्झने गरी देशलाई केही चिज दिने सपना मैले राखिरहेको छु र म तपाईँ सबै कुनहरूलाई पनि यसको निम्ति वातावरण बनाउन अपिल गर्न चाहन्छु। माओवादी केन्द्र मात्रै हो, अरू माओवादीको अर्थ छैन भन्ने यो पटकदेखि प्रमाणित भयो। कुरा बुझ्नु, किरण माओवादी काम छैन, अब विप्लव माओवादी पनि अब अर्थ छैन। कुरा बुझ्नु, बाबुराम त माओवादी नै होइनन्, अब तिनको त हिसाबै भएन। अध्यक्ष दाहालले माओवादीले किसान लक्षित उत्पादन वृद्धि गर्ने बजेट ल्याएको बताउनुभयो। उहाँले किसान लक्षित बजेट ल्याएकै कारण प्रतिक्रियावादीहरू, बुर्जुवाहरू र दलालहरू आत्तिएर आफूमाथि विभिन्न आरोप लगाएको टिप्पणी पनि गर्नुभयो। उहाँले 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसिसी पास गर्न र एसपिपीमा सहभागी नहुने पत्र अमेरिकालाई पठाउन माओवादीकै कारण सम्भव भएको बताउनुभयो। हामीले अर्थतन्त्रमा पनि किसानतिर फर्केको, उत्पादन वृद्धि गर्ने लक्ष्य लिएको एउटा नयाँ बजेट प्रक्रियातिर पनि हामीले देशलाई लगेका छौँ। यसबाट प्रतिक्रियावादीहरू, बुर्जुवाहरू र दलालहरू निकै अत्तालिएका छन् र हामीमाथि भए नभएका आरोप लगाएर जनतालाई भ्रमित पार्ने षड्यन्त्र गरिएको छ। तपाईँ हामीलाई थाहा छ, राष्ट्रिय स्वाधीनताको विषय हामीले पछिल्लो चोटि 12 बुँदे घोषणासहित एमसिसीको कुरा होस् या एसपिपीलाई, हिजो मात्रै परराष्ट्र मन्त्रालयले चिठी लेखेर हामी त्यसमा सहभागी हुँदैनौँ भन्ने ठाउँमा पुर्याउनेमा माओवादी पार्टीको नै मुख्य भूमिका छ भन्ने कुरा तपाईँहरूले गर्वको साथ र आत्मविश्वासको साथ भन्न सक्नुहुन्छ। अध्यक्ष प्रचण्डले समाज भत्काउने प्रतिगमनकारीहरूले राजनीतिमा बुढापाकाहरू चाहिँदैन भन्ने गरेको उल्लेख गर्दै त्यसलाई पराजित गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले अहिलेको गठबन्धन चुनावसम्म पनि कायम रहने र कुनै समाजवादी केन्द्र नबन्ने उद्घोष गर्नुभयो। राज्य खबरका लागि राजनीतिक ब्युरो।